खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। म राजेश पाण्डे रेडियो कान्तिपुर सुनिराख्नु भएको छ र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आइसिए दूर शिक्षामा हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। डिस्टेन्स एजुकेसन, ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र दूर शिक्षाको माध्यमबाट हामीले कसरी बढीभन्दा बढी फाइदा लिन सक्छौँ र आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा अझ अगाडि बढ्न सक्छौँ भनेर हामीले नियमित यही समयमा कुराकानी गर्दै आएका छौँ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसी सँगै, र आइसिएमा विभिन्न कोर्सेस छन्। तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई मिल्दोजुल्दो कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइलाई अगाडि लिएर जान मिल्छ। देशभन्दा बाहिर हुनुहुन्छ र कुनै कारणले पनि तपाईँ देशभन्दा यदि बाहिर पुग्नु भएको छ, नेपालमै केही पढ्थेँ केही गर्थेँ भन्ने तपाईँको मनमा चाहना दबिएर बस्यो र उता गएँ अब सम्भव छैन भनेको जस्तो लागेको छ भने त्यस्तो होइन, आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। त्यसै गरी काठमाडौँभन्दा बाहिर छौँ, काठमाडौँमा विभिन्न राम्रा कलेजेसहरू छन् वा आइसिए छ। आइसिएमा भएको कुनै पनि एउटा कोर्स लिन्थेँ, पढ्थेँ, तर अब सम्भव छैन कि भनेको जस्तो लागेको छ भने पनि त्यो पनि गलत हो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाटै आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले सजिलै आफ्नो पढाइ लेखाइलाई अगाडि लान मिल्छ। वा काठमाडौँमै छु तर मेरो कामको व्यस्तताको कारणले गर्दाखेरि हरेक दिन कलेज जान मिल्दैन, अब के गरौँ भने जस्तो लागेको छ। र मेरो व्यावसायिक जीवनमा अब पढाइ लेखाइकै कारणले गर्दाखेरि मेरो प्रमोसन्स रोकिएको छ, मेरो उन्नति प्रगति रोकिएको छ भनेको जस्तो लाग्छ भने पनि आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। र खुसीको कुरा के भने जनवरी सेसनको लागि, सन् 2020 को लागि, 2020 को लागि जनवरी सेसनको लागि एडमिसन खुला छ र तपाईँले एडमिसन्स पनि अर्ली रेजिस्ट्रेसन गर्ने हो भने त्यसमा अझै बढी तपाईँले फाइदा पाउन सक्नुहुन्छ। यसका बारेमा त आज मेरो गेस्ट विश्वजित मुखर्जी जो आइसिएको एमडी हुनुहुन्छ, उहाँले अझ बढी थप यहाँहरूलाई जानकारी गराउनुहुन्छ। 44455440 यो आइसिएको टेलिफोन नम्बर, 44455540 वा ica.edu.np मा गएर पनि तपाईँले आइसिएको विभिन्न कोर्सेस र विभिन्न गतिविधिका बारेमा जानकारी लिन मिल्छ। तर आज स्टुडियोमा विश्व शर्मासँग हुनुहुन्छ, त्यसैले तपाईँले दुई माध्यमबाट आफ्ना क्वेसन, आफ्ना क्वेरिज, पढाइ लेखाइसँग सम्बन्धित वा विभिन्न समस्या हुन्छ नि पढाइ लेखाइमा, जस्तै म देशभन्दा बाहिर छु, काठमाडौँभन्दा बाहिर छु, काठमाडौँमै छु तर समय मिल्दैन, मैले एउटा फ्याकल्टी लिएर अगाडि बढिरहेको छु, अब चेन्ज गर्नु पर्यो, वा लामो समय भयो पढाइ लेखाइ छोडेको, फेरि रिस्टार्ट गर्नुपर्ने छ, मिल्छ कि मिल्दैन लगायतका समस्याहरू हुन्छन् नि पढाइ लेखाइ आफ्नो अगाडि बढाउनका लागि। तपाईँको समस्या दुईटा माध्यमबाट हामीलाई पठाइदिन मिल्छ। एउटा चाहिँ एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, दूर शिक्षाको कोड हो यो, DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन, प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि टाइप गरेर यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र थुप्रै श्रोताहरूले सुनि पनि राख्नु भएको छ। त्यहाँ यदि सुनिराख्नु भएको छ भने तपाईँले कार्यक्रम सुन्दै आफ्ना क्वेसन्स, क्वेरिज मलाई कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र म विश्व सरलाई सोध्दै पनि जान्छु। सर, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। सर थ्याङ्क यू राजेशजी, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार। हजुर, गुड न्युज चाहिँ के भने सर, 2020 जनवरी सेसनको लागि एडमिसन खुल्यो, अर्ली रेजिस्ट्रेसनको व्यवस्था पनि छ। यो के हो पहिला त, र यसको डेडलाइन चाहिँ कहिलेसम्म छ सर? हजुर, बेसिकली म यो 2020 मा जानुभन्दा पहिला म इग्नुको सिस्टम अलिकति भन्नु चाहन्छु हाम्रो एडमिसनको बारेमा। इग्नुले चाहिँ इट फलोज वकिङ एडमिसन भनेपछि हाम्रो एडमिसन 12 महिना हुन्छ, खालि सेसन फरक हुन्छ होइन। सो देयर इज नो, हाम्रोमा यस्तो कुनै हुँदैन कि वी जस्ट ओपन एडमिसन फर 1 month or 2 months एन्ड देन अगेन वी स्टप होइन। सो हाम्रो अस्ति 31 अगस्तसम्म हाम्रो जुलाईको इन्टेक एक्सटेन्डेड एडमिसन डेडलाइन थियो जुलाई इन्टेकको लागि, 31 सेप्टेम्बरसम्म थियो र 31 अगस्त र 1 सेप्टेम्बरदेखि नै हाम्रो फेरि 2020 को लागि एडमिसन ओपन भइसक्यो। सो हाम्रो यो वकिङ एडमिसन हुन्छ। सो वी एक्सेप्ट एडमिसन्स 12 months हैन। यो चाहिँ एउटा हो हाम्रो श्रोताहरूलाई एउटा जानकारीको लागि, खालि सेसन फरक पर्छ। र अहिले हामीले करेन्टली हामीले एडमिसन ओपन गरेको छु सेसन जनवरी 2020 को लागि, र यसको अहिले हामीले अलि रेजिस्ट्रेसन
भनेर हामीले एउटा स्किम पनि दिएको छु हामीले एउटा स्कलरसिप पनि दिइरहेको छ हाम्रो लर्नर्सहरूलाई जसले अर्ली रेजिस्ट्रेसन गर्नु चाहनुहुन्छ र उहाँहरूलाई हामीले 25% को स्कलरसिप दिँदैछु यो सबैलाई जो आउनुहुन्छ यो डेडलाइनमा हजुर र यसको डेडलाइन चाहिँ हाम्रो 21 सेप्टेम्बरसम्म मात्रै हो हैन यो हाम्रो अर्ली रेजिस्ट्रेसनको डेडलाइन र यो स्कलरसिप हाम्रो 21 सेप्टेम्बरसम्म मात्रै यो लागू हुनेछ 25% चाहिँ स्कलरसिप पाउनुहुन्छ हाम्रो सबै एडमिसन गर्ने लर्नर्सहरूले सर अब यो वर्किङ एडमिसनमा चाहिँ अब कतिलाई के लाग्ला भने अब जनवरी आउनलाई त कति बाँकी छ हजुर अब यो 25% ठिकै छ नि त एक त 70% जस्तो सस्तै हुन्छ कन्भेन्सनल अरू युनिभर्सिटी भन्दा अब त्यसमा 25% कति होला बरु लास्ट मोमेन्टमा जाउँला नि भन्ने पनि हुनुहुन्छ होला सर यो हाम्रो नेचर हो हैन वी अलवेज वेट फर द लास्ट गेट हैन तर बेसिकली हाम्रोमा हामी चाहिँ किन अर्ली रेजिस्ट्रेसनलाई इन्करेज गर्छु भनेदेखि यसको एउटा कारण छ यसको एउटा कारण के छ भनेदेखि हाम्रो सिस्टममा चाहिँ एडमिसन गरेर हामी जनवरी 2020 को लागि एडमिसन लिन्छु तर इट डजन्ट मिन द्याट योर तपाईँको आफ्नो पढाइ चाहिँ जनवरीबाट नै सुरु हुन्छ भन्ने चाहिँ होइन किनभने हामीले एडमिसन गर्ने बित्तिकै हामी आफ्नो लर्नर्सहरूलाई हामीले सर्टेन स्टडी मेटेरियल्सहरू प्रोभाइड गर्छौँ हैन र हामीले हाम्रो डिजिटल प्लेटफर्मको अथवा ई लर्निङ प्लेटफर्मको एक्सेस दिन्छौँ है र यस कारणले के हुन्छ भनेदेखि एडमिसन गर्ने बित्तिकै हाम्रो लर्नर्सहरूले चाहिँ द डे यु टेक एडमिसन एन्ड यु रिसिभ यर स्टडी मेटेरियल्स अर यु गेट एक्सेस टु यर ई लर्निङ प्लेटफर्म्स यु क्यान स्टार्ट यर लर्निङ प्रोसेस सर क्लास नै नगए फेरि मैले कसरी पढ्ने भन्ने अर्को क्वेसन आउँछ दिमागमा त्यो लर्निङ मेटेरियल कसरी डिजाइन्ड हुन्छ सजिलो हुन्छ सर पढ्न हजुर त्यसै भयो तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो त्यो क्वेसन हाम्रो स्टडी मेटेरियल्सहरू चाहिँ सेल्फ लर्निङ मेटेरियल्स हो हैन त्यसमा इनबिल्ट फ्याकल्टी हुन्छ अथवा तपाईँलाई यस्तो फिल हुन्छ when you go through those study materials you'll feel that as if someone is teaching you हैन यो त्यसरी नै डिजाइन छ यो हाम्रो नर्मली हाम्रो बुक स्टोरमा पाउने त्यो टेक्स्ट बुक्सहरू जस्तो होइन अथवा कन्भेन्सनल कलेजतिर दिने टेक्स्ट बुक्सहरू हुँदैन हैन यो सेल्फ लर्निङ मेटेरियल्स हुन्छ दिज आर डिभाइडेड इन्टु डिफ्रेन्ट ब्लक्स एन्ड युनिट्स र तपाईँले हरेक जब तपाईँले आफ्नो लर्निङ प्रोसेसलाई अगाडि बढाउनुहुन्छ यु अल्सो स्टार्ट तपाईँलाई सेल्फ एसेस गर्ने त्यहाँ सिस्टम पनि छ तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन भन्ने त्यो हरेक युनिटको पछि त्यो सेल्फ एसेसमेन्टको गर्नु सक्नुहुन्छ हैन र अघि नै भनिहालेँ हाम्रो लर्निङ मेटेरियल्सहरू चाहिँ तपाईँलाई फिल हुन्छ पढ्दाखेरि नै एज इफ समन इज टिचिङ यु हैन र हामीले ई लर्निङको पनि हाम्रो ई लर्निङको पनि प्लेटफर्मको पनि हामी एक्सेस दिन्छौँ त्यो एक्सेस दिइसकेपछि त्योसँग रिलेटेड हैन त्यो सब्जेक्ट अथवा त्यो युनिटसँग रिलेटेड भिडियो ट्युटोरियल्सहरू पनि छ हैन जुन फ्री एक्सेस हो जसमा कि फ्याकल्टिजहरूले त्यो युनिट अथवा त्यो सब्जेक्ट म्याटरमा उहाँहरू रेकर्डेड लेक्चर्सहरू छ हैन सो त्यो पनि एक्सेस पाउनुहुन्छ सो तपाईँले एडमिसन लिएर तपाईँले जनवरीसम्म कुद्नु पर्दैन आफ्नो पढाइ स्टार्ट गर्नुको लागि हाम्रो सिस्टममा चाहिँ हामी चाहिँ के बिलिभ गर्छौँ द डे यु टेक एडमिसन एन्ड यु रिसिभ यर मेटेरियल्स अर यु गेट एक्सेस टु यर ई लर्निङ हाम्रो डिजिटल प्लेटफर्ममा यु क्यान स्ट्रेट अवे स्टार्ट यर लर्निङ प्रोसेस सर त्यसो भए त यदि कसैले यो अर्ली रेजिस्ट्रेसनमा एडमिसन लिनुभयो 2020 जनवरी सेसनको लागि भने अब जनवरीमा आएर एडमिसन लिनेहरू भर्खर एडमिसनको लागि आउनुहुन्छ अहिले अर्ली रेजिस्ट्रेसनमा जाने त एक्जामको लागि रेडी हुनुहुन्छ हजुर तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो हैन सो उहाँहरूलाई खालि फाइनेन्सियल एडभान्टेज होइन यो चाहिँ हामी इन्करेज गर्छौँ किनभने तपाईँले अघि सुरुमै भनिहाल्नु भयो कि हाम्रो लास्ट गेट पर्खिने हाम्रो जुन बानी छ होइन हामी हरेक कुरामा लास्ट गेटै पर्खेर लामो लाइन लगाएर हामीले जुन गर्ने हाम्रो प्र्याक्टिस छ होइन त्यसलाई डिस्करेज गर्नु लागि नै हामीले यो एउटा अर्ली रेजिस्ट्रेसनको हामीले एउटा स्कलरसिप दिएको हो र जसमा कि हामी लर्नर्सहरूलाई इन्करेज गर्छौँ कि डोन्ट वेट फर यर सेसन टु बिगिन अर लास्ट गेट of the session, you take your early registration and you straight away you can start your learning process. आफ्नो पढाइ चाहिँ तपाईँले स्ट्रेट अवे सुरु गर्नुहोस् सो तपाईँ धेरै अगाडि हुनुहुन्छ जब सेसन स्टार्ट हुन्छ यु विल बी इन अ बेटर पोजिसन हैन टु हेभ अ बेटर अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट म्याटर सर त्यसो भए कुन कोर्सेसहरू छन् अहिलेलाई सर जनवरीको लागि
हाम्रो अहिले कोर्सेसहरू अफर हामी अहिले 8 कोर्सेसहरू अफर गरिरहेको छु तर यो सेसनमा चाहिँ हामीले अहिले 6 कोर्सेस आर इन अफर हाम्रो मास्टर्समा तपाईँको 4वटा कोर्स छ एउटा एमए इङ्ग्लिस एमबिए मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन र मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट एमटिटिएम एन्ड एमसिए है मास्टर इन कम्प्युटर एप्लिकेसन र त्यो लगायत हाम्रो ब्याचलर्समा हाम्रो ब्याचलर इन टुरिज्म स्टडिज र बिसिए अहिले अफरमा छ र हाम्रो अरू 2टा ब्याचलर्स प्रोग्राम्सहरू छ बिकम एन्ड ब्याचलर अफ आर्ट्स र अहिले हाम्रो यो लास्ट सेसनदेखि चाहिँ युनिभर्सिटीले जुलाई सेसनमा साइकलमा मात्र अफर गर्ने भनेर आएको छ हैन अहिले जनवरी सेसनमा त्यो अफर गरेको छैन तर लास्ट इन्फर्मेसन द्याट वी हेभ त्यो युनिभर्सिटी मे अफर द्याट किनभने हाम्रो भर्खरै त्यो बिए र बिकमको सिलेबस पुरै रिभाइज भएर आएको छ हैन त रिभाइज र अप टु डेट भएर आएको छ त्यो प्रोग्राम र त्यो मेबी युनिभर्सिटीले आफ्नो कुनै इन्टरनल रिजन्सले त्यो एक सेसनमा मात्र अफर गर्ने भनेर निर्णय गर्नुभएको छ जुलाई सेसनमा जनवरी सेसनमा अहिले अफरमा छैन तर इफ इट इज अफर्ड इन जनवरी सेसन दे मे अफर भन्ने हामीले सूचना पाएको छु अफर भयो भने त्यसमा पनि हामी एडमिसन लिन्छौँ बिए र बिकम त्यही भएर सर अब यदि कसैले जुलाई सेसनमा एडमिसन लिइसक्नु भएको थियो भने हजुर उहाँहरूको 1 वर्ष जोगिने भयो हजुर हजुर अब यो आउनु पनि सक्छ नआउनु पनि सक्छ त्यही त त्यो अर्ली रेजिस्ट्रेसन त्यही भएर पनि इम्पोर्टेन्ट छ यी विभिन्न कोर्सेसमा र सरले युनिभर्सिटी भनिराख्नु भएको थियो श्रोतालाई भनिदिइहालौँ एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नू हो र इग्नूबाट सम्बन्धन प्राप्त छन् आइसिएका विभिन्न कोर्सेस र नेपालकै 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा सम्बन्धन इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस तपाईँले जनवरी 2020 मा एडमिसन लिन चाहनुहुन्छ भने 21 सेप्टेम्बरसम्म यसको डेडलाइन छ र यसलाई अर्ली रेजिस्ट्रेसनको रूपमा लिइन्छ र जसमा 25% स्कलरसिपको व्यवस्था छ यसै पनि सरले बारम्बार भन्नुहुन्छ नि जस्तो कन्भेन्सनल मोडमा जति पैसा हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ आफ्नो एजुकेसनमा त्यसको 70% अलमोस्ट 70% यसै कम छ हाम्रो कोर्स फीहरू हैन त्यसमा पनि हामी 25% हामी अहिले स्कलरसिप दिइरहेको छु र आई थिंक जसले यो एभेल गर्छ फाइनेन्शियली पनि उहाँलाई बेनिफिट हुन्छ र त्यो लगायत अघि जुन मैले कुरा गरेँ हैन उहाँको आफ्नो पढाइ पनि धेरै अगाडि बढिसकेको हुन्छ उहाँको अन्डरस्ट्यान्डिङ अफ द सिस्टम अफ द सब्जेक्ट म्याटर धेरै अगाडि बढिसकेको हुन्छ जब हामी जनवरीमा काउन्सिलिङ सेसन्सहरू सुरु गर्छौँ उहाँहरू धेरै प्रिपेयर भइसक्नुहुन्छ एक्ज्याक्टली 2टा माध्यमबाट तपाईँले आफ्नो क्वेसन पनि आज विश्व सरलाई राख्न मिल्छ एउटा एसएमएसबाट अर्को चाहिँ हाम्रो फेसबुक पेजमा गएर पनि राख्न मिल्छ जहाँबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ एसएमएसबाट राख्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् अब टाइप गर्नुहोस् DSS यो दूर शिक्षाको कोड हो DSS स्पेस दिनुहोस् आफ्नो क्वेसन टाइप गर्नुहोस् जसरी साथीहरूले पठाइराख्नु भएको छ आफ्नो नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस् पठाइदिनुहोस् अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ त्यहाँ प्रोग्राम सुन्दै तपाईँले कमेन्टमा आफ्ना क्वेसन्स आफ्ना क्वेरिज लेखिदिनु भयो भने पनि त्यसलाई हामी लिँदै जान्छौँ जसरी विनोद यादवले हामीलाई पठाउनु भएको छ भरत खड्काले पठाउनु भएको छ बिन्दुले पठाइराख्नु भएको छ थुप्रै क्वेसन्सहरू यहाँहरूको आइरहेछन् जयचन्द्र सूर्य भूपेन्द्रले पठाउनु भएको छ मुरारी प्रसाद तिवारी अब उहाँहरूको क्वेसन्स म एकैछिनपछि लिन्छु एउटा ब्रेक लिउँ ब्रेकपछि फर्केर आउँदा यहाँहरूको क्वेसन्स यहाँहरूको क्वेरिजको साथमा हामी उपस्थित हुनेछौँ आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा आइसिए दूर शिक्षा यहाँ रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आइसिएका एमडी विश्वजित मुखर्जी मसँग स्टुडियोमा हुनुहुन्छ आइसिए दूर शिक्षा प्रायोजक आइसिए यो काठमाडौँको ज्ञानेश्वरमा छ र जर्मन एम्बेसीसँगै संसारको एडमिसन्सको हिसाबबाट सबभन्दा ठुलो युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिएका विभिन्न कोर्सेस र नेपालका 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस सर म फटाफट क्वेसन्स धेरै लाग्छु यसमा पास्कल साईले सिन्धुपाल्चोकबाट हामीलाई के सोध्नु भएको छ भने यहाँ कुन एजुकेसन पढ्न मिल्छ र गभर्नमेन्टबाट मान्यता कतिको छ भनेर सोध्नु भएको छ हाम्रो अहिले अघि नै हामीले कुरा गरिहालेँ हामीले अहिले 8वटा प्रोग्राम अफर गर्छौँ तर यो साइकलमा जनवरी साइकलमा 6वटा प्रोग्राम अफरमा छ 4वटा मास्टर्समा एउटा चाहिँ हाम्रो भयो एमसिए एमबिए
MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र MA इङ्ग्लिस र हाम्रो ब्याचलर्स प्रोग्राममा चाहिँ ब्याचलर इन टुरिज्म स्टडिज एन्ड BCA ब्याचलर इन कम्प्युटर एप्लिकेसन यो 6वटा प्रोग्राम अफरमा छ जनवरी 2020 सेसनको लागि र हाम्रो जहाँसम्म उहाँले अर्को क्वेसन चाहिँ हाम्रो मान्यता गभर्नमेन्टबाट हजुर हाम्रो ICA संस्था नै तपाईको हामी चाहिँ एफिलिएटेड छु इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीसँग जो कि इन्डियाको सेन्ट्रल गभर्नमेन्टको सेन्ट्रल युनिभर्सिटी सेन्ट्रल वान एन्ड ओन्ली सेन्ट्रल ओपन युनिभर्सिटी हो र यो हाम्रो संस्था ICA चाहिँ हाम्रो नेपालको शिक्षा मन्त्रालयबाट हामीले स्वीकृति प्राप्त सेन्टर हो र हाम्रो यो 8वटा प्रोग्राम अहिलेको 6वटा र हामीले अझै जुन जुलाई साइकलमा अफर हुन्छ BA र BCom त्यो लगायत 8वटा प्रोग्राम हाम्रो एप्रुभ प्रोग्राम हो फ्रम मिनिस्ट्री अफ एजुकेसन गभर्नमेन्ट अफ नेपाल बाट हाम्रो यो स्वीकृति प्राप्त प्रोग्राम्सहरू हो र यसको हाम्रो डकुमेन्ट नै हाम्रो वेबसाइटमा राखिदिएको छ हामीले हैन कसैले हेर्नु चाहनुहुन्छ भनेदेखि हाम्रो त्यो एप्रुभल लेटर्सहरू नै हाम्रो वेबसाइटमा राखिदिएको छु सो यु क्यान गो एन्ड क्रस भेरिफाई इट अथवा मिनिस्ट्रीको साइटमा गएर पनि अथवा मिनिस्ट्रीसँग पनि भेरिफाई गर्नु सकिन्छ यो हाम्रो स्वीकृति प्राप्त सेन्टर र प्रोग्राम पनि एप्रुभड हो त्यो लगायत हाम्रो कार्यक्रमहरू TUबाट इक्विभलेन्ट प्राप्त छ र KUबाट पनि इक्विभलेन्ट प्राप्त छ यति भनिसकेपछि त क्लियर भयो ICA.edu.np मा गएर पनि हेर्न सकिन्छ वा 44455540 जुन ICA को टेलिफोन नम्बर हो यसलाई पनि टिपेर राख्नु होला तपाईले यसमा पनि कुराकानी गर्न मिल्यो वा काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसी सँगै छ शनिबार पनि खुला हुन्छ तपाई आफै पनि भिजिट गर्न मिल्छ सर दिनेश छेत्रीजीले महाराजगञ्जबाट हामीलाई के सोध्नु भएको छ भने ओपन एन्ड डिस्टेन्स लर्निङबाट प्राप्त डिग्री र अनलाइन डिग्री सेम हो कि डिफरेन्ट हो प्लिज जानकारी पाउन भनेर हजुर ओपन एन्ड डिस्टेन्स लर्निङ र अनलाइन डिग्रीमा चाहिँ फरक छ हैन ओपन एन्ड डिस्टेन्स लर्निङमा हाम्रो डेलिभरी अफ प्रोग्राम्स अलिकति फरक पर्छ जसमा कि हामीले हार्ड कपी स्टडी मेटेरियल्सहरू प्रोभाइड गर्छौँ र हामीले काउन्सिलिङ सेसन्सहरू एरेन्ज गर्छौँ जहाँ कि फेस टु फेस काउन्सिलिङ हुन्छ उहाँहरू सेन्टरमा आएर त्यो काउन्सिलिङ्सहरू क्लासेसहरू एटेन्ड गर्नुपर्ने हुन्छ र गर्नु सक्नुहुन्छ र हाम्रो जति पनि प्र्याक्टिकल बेस्ड प्रोग्राम्सहरू छ त्यसमा 75% एटेन्डेन्स चाहिँ म्यान्डेटरी हुन्छ हैन र हामीले ओपन एन्ड डिस्टेन्स लर्निङमा अनलाइन को फिचर्सहरू पनि हामी युज गर्छौँ अनलाइनको अनलाइन रिसोर्सेसहरू चाहिँ युज हुन्छ तर हाम्रो यो टोटली अनलाइन चाहिँ होइन यो चाहिँ ब्लेन्डेड हो यो फेस टु फेस प्लस अनलाइन मिक्स्ड हुन्छ अनलाइनलाई एज वान अफ द रिसोर्स मात्रै हामी युज गर्छौँ हैन र अनलाइन एजुकेसन भनेको चाहिँ यो टोटली अनलाइन प्लेटफर्मबाटै राइट फ्रम रेजिस्ट्रेसन टु यर एक्जामिनेसन हैन टोटली अनलाइन बेस्ड हुन्छ हाम्रोमा चाहिँ एक्जामकै कुरा गर्दाखेरि हाम्रोमा चाहिँ एक्जाम चाहिँ पेपर बेस्ड एक्जाम रिटन एक्जाम हुन्छ भनेको आफ्नै हातले लेखेर स्पेसिफिक एक्जाम सेन्टरमै गएर एक्जाम दिनुपर्ने हुन्छ हाम्रो यहाँ नेपालको लागि चाहिँ हाम्रो इन्डियन एम्बेसीको सुपरभिजनमा एक्जाम्स कन्डक्ट हुन्छ केन्द्रीय विद्यालयमा हैन त्यहाँ गएर तपाईहरुले निर्धारित समयमा शेड्युलमा गएर त्यो एक्जाम दिनुपर्ने हुन्छ र अनलाइनमा चाहिँ बेसिकली के हुन्छ भनेदेखि अनलाइन नै एक्जाम दिने त्यहाँ पनि म्याक्सिमम केसेसमा चाहिँ अनलाइन एक्जाम सेन्टर्सहरू हुन्छ जहाँ गएर सेन्टरमै गएर तर त्यहाँ अनलाइन नै एक्जाम दिनुपर्ने हुन्छ हैन र अब जहाँसम्म उहाँले यो कुरा रेज गर्नुभयो अहिले नेपालमा चाहिँ ओपन एन्ड डिस्टेन्स लर्निङ को डिग्री अथवा त्यसको मान्यता लिएर कुनै पनि कन्फ्युजन छैन इट्स अल रेकग्नाइज्ड इन नेपाल हैन नेपालमा यसो मन्त्रालयले पनि यसलाई स्वीकृति दिएको छ र हाम्रो इक्विभलेन्ट पनि हाम्रो TUले दिइसकेको छ र केयुले पनि हैन र अनलाइनको डिग्रीको केसमा एज फार एज माई नलेज गोस अहिलेसम्म अनलाइनको डिग्रीलाई चाहिँ मान्यता दिएको छैन नेपाल सरकारले हैन हुन त धेरै युनिभर्सिटिजहरूले अनलाइन डिग्रीजहरू अफर गरिसक्यो बाहिरको विदेशी युनिभर्सिटिजहरूले धेरै अनलाइन डिग्रिज अनलाइनबाट पनि डिग्रीहरू लिन्छन् तर अहिलेसम्म नेपालमा चाहिँ त्यो सम्बन्धी कुनै पोलिसी छैन
त्यो कोर्सेसहरूलाई स्वीकृति दिने अथवा इक्विभलेन्ट दिने अहिलेसम्म बनिसकेको छैन अनलाइन। सर म अर्को एउटा क्वेसन लिउँ। भरत खड्काले हामीलाई फेसबुक पेजमा के सोध्नु भएको छ भने रेडियो कान्तिपुरको न्यू एडमिसन, हामीले एडमिसनको कुरा त गऱ्यौँ, हजुर हजुर, तर उहाँले साह्रै राम्रो क्वेसन के सोध्नुभयो भने न्यू एडमिसन कहाँ अनि कुन ठाउँमा लिने? हजुर हजुर हजुर, यो अलिक क्लियर। हजुर, हाम्रो अहिले यो नयाँ एडमिसन चाहिँ जनवरी 2020 सेसनको लागि हो र यसको अहिले हामीले डेडलाइन अर्ली रेजिस्ट्रेसनको लागि 21 सेप्टेम्बर हामीले स्पेसिफाई गरेको छौँ। 21 सेप्टेम्बर इज द डेडलाइन फर अर्ली रेजिस्ट्रेसन। र यहाँ हाम्रो सेन्टर चाहिँ हामी चाहिँ लोकेटेड छु ज्ञानेश्वरमा, काठमाडौँ ज्ञानेश्वरमा, जस्ट बिसाइड जर्मन एम्बेसी हाम्रो सेन्टर हो। ती आएर एडमिसन लिनुपर्ने हुन्छ उहाँले। र उहाँ आफै आउनुपर्छ कि उहाँको कोही आए पनि हुन्छ? हामी इन्करेज गर्छौँ उहाँ आफै आउनुको लागि, अथवा उहाँले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर पनि, जस्तो हाम्रो धेरै जस्तो कोही कोही लर्नर्सहरू हुन्छन् जो कि काठमाडौँभन्दा बाहिर अथवा देशैभन्दा बाहिर पनि हाम्रोमा एनरोलमेन्ट गर्नेहरू छन् होइन, उहाँहरू आफ्नो रिप्रेजेन्टेटिभ पठाएर पनि गर्नु सक्नुहुन्छ। तर हामी चाहिँ लर्नर क्यान्डिडेट आफै आएको चाहिँ राम्रो। ओके, बिन्दुजीले के सोध्नु भएको छ भने म ब्याचलर स्टडी गर्न चाहन्छु, म अहिले जापानमा छु, म यहाँबाट पनि स्टडी गरेर एक्जाम दिन सक्छु कि नै भनेर सोध्नु भएको छ। उहाँले स्टडी चाहिँ गर्नु सक्नुहुन्छ होइन, उहाँले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर एनरोल गराउनु सक्नुहुन्छ, आफ्नो एनरोलमेन्ट गराउनु सक्नुहुन्छ र उहाँ स्टडी मेटेरियल्सहरू कलेक्ट गरेर उहाँको रिप्रेजेन्टेटिभहरूले उहाँलाई पठाइदिनु सक्नुहुन्छ, अथवा उहाँले चाहिँ हाम्रो ई ज्ञानकोश भन्ने एउटा हाम्रो डिजिटल प्लेटफर्म छ, जहाँबाट उहाँले डिजिटाइज्ड कपी अफ मेटेरियल्स पनि एक्सेस पाउनुहुन्छ अथवा डाउनलोड गर्नु सक्नुहुन्छ। यसमा आइसिएले त गाइड गर्छ होला नि? हजुर हजुर, हामी गाइड गर्छौँ। हजुर हजुर, र जहाँसम्म उहाँको क्वेरी छ एक्जामको चाहिँ अहिले उहाँले चाहिँ नेपालमै आएर दिनुपर्ने हुन्छ, अथवा नियरेस्ट होइन, उहाँ वेबसाइटमा जानुभयो भने इग्नुको धेरै ठाउँमा सेन्टर्सहरू छ, नियरेस्ट उहाँलाई पाएक पर्ने जुन नियरेस्ट सेन्टर छ त्यहाँ गएर पनि एक्जाम दिन सक्नुहुन्छ। जापानभन्दा बाहिर जानुभन्दा त बरु नेपालै आउनु राम्रो। हजुर हजुर हजुर, अरू कुनै देश जानुभन्दा आफ्नो छुट्टी मिलाएर परिवार। ओके सर, अन्तिमतिर आइपुगेका क्वेसन्सहरू थुप्रै थिए, तर कुन कुन कोर्स छन् अनि 2020 जनवरी सेसनको लागि एडमिसन्स कहिलेसम्म, अर्ली रेजिस्ट्रेसन के हो सर? एकपल्ट छोटो सर। हजुर, हाम्रो अहिले कोर्सेसहरू जनवरी 2020 को लागि चाहिँ अफरमा छ MCA मास्टर इन कम्प्युटर एप्लिकेसन, MBA, त्यहाँबाट MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट एन्ड MA इङ्ग्लिस, र हाम्रो ब्याचलर्समा चाहिँ BCA एन्ड ब्याचलर इन टुरिज्म स्टडिज। हाम्रो यो अहिले जनवरी 2020 को लागि रेजिस्ट्रेसन ओपन छ, एडमिसन ओपन छ, र हामी अर्ली रेजिस्ट्रेसनको एउटा प्रावधान गरेको छु, जसमा कि अर्ली रेजिस्ट्रेसनको डेडलाइन हो 21 सेप्टेम्बर, र 21 सेप्टेम्बर मध्यमा एडमिसन लिनेहरूलाई हामीले 25% स्कलरसिप दिइरहेको छु होइन। र यसको एडभान्टेज एउटा फाइनेन्सियल एडभान्टेज पनि छ, र त्यो सँगसँगै उहाँलाई एकाडेमिक एडभान्टेज पनि छ, जुन चाहिँ हामी अघि नै कुरा गरिहालेँ। उहाँले एडमिसन गर्ने बित्तिकै सर्टेन मेटेरियल्सको एक्सेस पाउनुहुन्छ र उहाँले आफ्नो पढाइ पनि सुरु गर्नु सक्नुहुन्छ। त्यसैले 2020 जनवरी सेसनको लागि यदि एडमिसन्सको लागि माइन्ड मेकअप गर्नुभएको छ वा पढाइ लेखाइ गर्नुपर्छ भन्ने भएको छ भने अब यो त किन छोड्नु, फटाफट आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै 44455540 यो आइसिएको टेलिफोन नम्बर, वा ica.edu.np मा गएर यहाँले हेर्न पनि मिल्छ। सर थ्याङ्क यू आज स्टुडियोमा। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो MD आइसिए विश्वजित मुखर्जी, म राजेश पाण्डे। यहाँहरूले देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा यतिन्जेल सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।